भाषा आयोगको प्रतिवेदन अनुसार नेपालमा कतिवटा मातृभाषाहरु बोलिन्छन्? नेपालमा कतिवटा मातृभाषाहरु बोलिन्छन्? 123, 124, 121, 120। तर यो चाहिँ के हो? गलत हो। 123 होइन है, अहिले 124 हो। 124 प्रकारका मातृभाषाहरु बोलिन्छन्। हामी अर्को प्रश्नमा जाउँ। संयुक्त राष्ट्रसङ्घको झण्डामा रहेको जैतुनको हाँगाले के को प्रतीक हो? संयुक्त राष्ट्रसङ्घको झण्डामा रहेको जैतुनको हाँगा के को प्रतीक हो? अप्सन ए शान्ति, अप्सन बी समृद्धि, अप्सन सी एकता, अप्सन डी प्रगति। संयुक्त राष्ट्रसङ्घको झण्डामा रहेको जैतुनको हाँगाले चाहिँ शान्तिको प्रतीक हो है, यो चाहिँ शान्तिको प्रतीक हो। हामी चाहिँ अर्को प्रश्नमा जाउँ। रिबा इन्टरनेसनल प्राइज मध्ये कुनसँग सम्बन्धित छ? रिबा इन्टरनेसनल प्राइज निम्न मध्ये कुनसँग सम्बन्धित छ? ल साथीहरू, यो पुरस्कारको नाम सुन्नुभएको थियो, रिबा इन्टरनेसनल पुरस्कार के चाहिँसँग सम्बन्धित छ, कसलाई मिल्छ, केही थाहा छ? इन्जिनियरिङ अप्सन ए, अप्सन बी खेलकुद, अप्सन सी साहित्य, अप्सन डी सङ्गीत। ल साथीहरू, रिबा इन्टरनेसनल प्राइज चाहिँ, थोरै हिन्ट देऊ, रिबा इन्टरनेसनल प्राइज चाहिँ बिल्डिङको लागि चाहिँ प्रदान गरिन्छ। त्यसले चाहिँ सोसियलमा, समाजमा केही राम्रो इम्प्याक्टहरू पारेको छ कि नै, केही रचनात्मक बिल्डिङहरूलाई चाहिँ प्रदान गरिन्छ, त्यो चाहिँ केसँग सम्बन्धित छ? खेलकुद त हुने भएन, साहित्य पनि हुने भएन, सङ्गीत पनि हुने भएन, भनेपछि के हुने भयो त? अप्सन ए इन्जिनियरिङसँग सम्बन्धित छ है त। रिबा इन्टरनेसनल प्राइज चाहिँ एसँग सम्बन्धित छ। नेपालमा कति जात जाति रहेका छन्? ल प्रश्न आयो साथीहरू, 140, 142, 144, 146। 142 प्रकारका जात जातिहरू चाहिँ नेपालमा रहेका छन्। 142 प्रकारका जात जातिहरू, ल 142 प्रकारका जात जातिहरू चाहिँ नेपालमा रहेका छन् है। ल हामी अर्को प्रश्नमा जाउँ। नवलप्रासी बाहेक नेपालमा उखु खेती हुने अरू प्रमुख चार जिल्लाहरू कुन कुन हुन्? नेपालमा उखु खेती हुने प्रमुख जिल्लाहरू नवलप्रासी बाहेक कुन कुन? महोत्तरी, सर्लाही, रौतहट र कपिलवस्तु। सर्लाही, रौतहट, रूपन्देही र कैलाली। सप्तरी, सर्लाही, चितवन र रूपन्देही। महोत्तरी, सप्तरी, रौतहट र कपिलवस्तु। महोत्तरी, सर्लाही, रौतहट र कपिलवस्तु हुन् है अप्सन ए। महोत्तरी उखु खेती हुने प्रमुख जिल्लाहरू नवलप्रासी बाहेक महोत्तरी, सर्लाही, रौतहट र कपिलवस्तु है त। हामी अर्को प्रश्नमा जाउँ। निम्न मध्ये भिटामिन, कुन भिटामिन चाहिँ पानीमा घुलनशील हुन्छ? वाटर सोलुबल भिटामिन, वाटर सोलुबल भाइटामिन्स भनेर पानीमा घुल्ने घुलनशीललाई चाहिँ वाटर सोलुबल भन्छ, त्यो भिटामिनहरू कुन कुन हुन्? एएनबी, एएनडी, एएनसी, बिएनसी। साथीहरू, वाटर सोलुबल भाइटामिन्स चाहिँ भाइटामिन्स बी र भाइटामिन सी हो है, यिनीहरू चाहिँ घुलनशील छन् है त। केमा? पानीमा घुलनशील। वाटर सोलुबल चाहिँ भाइटामिन बी र सी हुन् है त। भाइटामिन बी एन्ड भाइटामिन सी आर वाटर सोलुबल भाइटामिन्स। ल हामी अर्को प्रश्नमा जाउँ। निम्न भनाइ मध्ये सही भनाइ कुन हो? अन्तर्राष्ट्रिय तिथि रेखा 180 डिग्री देशान्तर रेखामा आधारित छ। 16 डिग्री देशान्तर बराबर 1 घन्टा 14 मिनट समय हुन्छ। एक देशमा एकमात्र पारमाणिक समय हुने गर्दछ। भूमध्य रेखा सबैभन्दा छोटो अक्षांश रेखा हो। साथीहरू कमेन्ट गरौँ त। ल फ्याट चाहिँ वाटर सोलुबल हुँदैन है, फ्याट चाहिँ वाटर सोलुबल हुँदैन। अन्तर्राष्ट्रिय निम्न भनाइ मध्ये कुन भनाइ सही हो? अन्तर्राष्ट्रिय तिथि रेख्दा 180 डिग्री देशान्तरमा आधारित हुन्छ। 16 डिग्री देशान्तर बराबर 1 घन्टा 14 मिनट हुन्छ। कुन भनाइ सही हो भनेको छ? अन्तर्राष्ट्रिय तिथि रेखा 180 डिग्री देशान्तर रेखामा आधारित छ, यो भनाइ चाहिँ सही हो, अरू भनाइ चाहिँ गलत छ है त। अप्सन ए इज करेक्ट आन्सर। हामी अर्को प्रश्नमा जाउँ। निम्न मध्ये कुन आदिवासी जनजातिलाई नेपाल सरकारले विक्रम सम्बत 2076 माघमा आदिवासी जनजाति उत्थान प्रतिष्ठान एन 2058 सूचीमा थप गरेको छ? आदिवासी जनजातिमा तलका मध्ये कुन जाति चाहिँ थप भएको छ? यसको सही उत्तर हो राणा थारू। थप गरिएको आदिवासी जनजातिमा थप गरिएको जाति चाहिँ कुन हो त?
राणा थारू है त ल राणा थारू। अर्को प्रश्नमा जाउँ, निम्न कथन मध्ये विचार गर्नुहोस् भनेको छ। ल साथीहरु विचार गरौँ त। जैविक विविधताका हिसाबले नेपाल 27औं राष्ट्र मानिन्छ। हरेक वर्षको सेप्टेम्बर 2 मा नेपालमा जैविक विविधता दिवस मनाइन्छ। माथिका भनाइका आधारमा सही उत्तर छनौट गर्नुहोस्। ल साथीहरु, जैविक विविधताका हिसाबले नेपाल 27औं राष्ट्र मानिन्छ। विचार गरौँ, माथिका भनाइमा सही उत्तर छनौट गर्नुहोस् भनिन्छ है। सही कुन छ? एक मात्र छ कि दुई मात्र छ कि एक र दुई दुवै छन् कि एक र दुई दुवै बेठिक छ त? जैविक विविधताका हिसाबले नेपाल 47औं राष्ट्र मानिन्छ भनेको छ, यो कथन चाहिँ ठिक छैन। 49औं राष्ट्र मानिन्छ है त, 49औं। जैविक विविधताका हिसाबले नेपाल चाहिँ 49औं राष्ट्र मानिन्छ, ठिक छ। यो चाहिँ गलत भयो। सही भनेको छ, सही उत्तर छनौट गर्नुहोस् भनेको छ, हरेक वर्षको सेप्टेम्बर 2 मा नेपालमा जैविक विविधता मनाइन्छ, यो चाहिँ ठिक छ है। ल, दुई मात्र ठिक। वर्ल्ड बायोडाइभर्सिटी डे चाहिँ कहिले हो त? चाहिँ मे 22 है त। इन्टरनेसनल बायोडाइभर्सिटी डे चाहिँ मे 22 है त। ल, मे 22 चाहिँ इन्टरनेसनल बायोडाइभर्सिटी चाहिँ अन्तर्राष्ट्रिय जैविक विविधता दिवस चाहिँ मे 22 है त। पूर्वी हिमालयन जैविक मार्गले निम्न मध्ये कुन देशलाई जोड्छ? नेपाल, भारत, भुटान, म्यानमार, अफगानिस्तान, पाकिस्तान, नेपाल, भुटान, अनि त्यसपछि अफगानिस्तान, पाकिस्तान, भारत, नेपाल, म्यानमार, नेपाल, भारत, चीन, भुटान, म्यानमार। साथीहरू कमेन्ट गरौ त, पूर्वी हिमालयन जैविक मार्गले निम्न मध्ये कुन देशलाई जोड्छ? कुन देशलाई जोड्छ साथीहरू? साथीहरू कमेन्ट गरौ त। नेपाल, भारत, चीन, भुटान र म्यानमारलाई चाहिँ पूर्वी हिमालयन जैविक मार्गले छुन्छ है त। डी, अप्सन डी चाहिँ यसको सही उत्तर भयो। हामी अर्को प्रश्नमा जाउँ। प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका सम्बन्धमा तलका भनाइहरू विचार गर्नुहोस्। अल्बर्ट आइन्स्टाइनलाई के भनिन्छ? फादर अफ साइन्स। अल्बर्ट आइन्स्टाइनलाई चाहिँ फादर अफ साइन्स भनिन्छ होइन। उनका बारेमा उनले के पनि पत्ता लगाएका हुन्? यिनले के पत्ता लगाएका हुन् भन्दा, फोटो इलेक्ट्रिक इफेक्ट, जेनरल थ्योरी अफ रिलेटिभिटी, नेपालीमा लेखौँ होइन, यसैमा चाहिँ यिनले नोबेल प्राइज पाएका हुन्। नोबेल पुरस्कार चाहिँ फोटो इलेक्ट्रिक इफेक्टमा पाएका हुन् होइन। यिनको बारेमा तलका भनाइहरू विचार गर्नुहोस्। जन्म फ्रान्समा भएको हो। अल्बर्ट आइन्स्टाइनको जन्म फ्रान्समा भएको हो भनेको छ, यो भनाइ चाहिँ गलत छ। यिनको जन्म चाहिँ कहाँ भएको हो भन्दा, जर्मनीमा भएको हो। अल्बर्ट आइन्स्टाइन चाहिँ जर्मनीमा जन्मेका हुन् है त। सन् 1921 मा नोबेल पुरस्कार पाएका थिए, यो कथन चाहिँ ठिक छ। सन् 1921 मा नोबेल पुरस्कार पाएका थिए। केमा पाएका थिए? फोटो इलेक्ट्रिक इफेक्टमा पाएका थिए है त। फोटो इलेक्ट्रिक इफेक्ट, ल, फोटो इलेक्ट्रिक इफेक्टमा पाएका थिए। त्यसै गरी मृत्यु चाहिँ संयुक्त राज्य अमेरिकामा भएको थियो हो। यिनको मृत्यु चाहिँ न्यू जर्सी प्रिन्स्टन युनिभर्सिटी अमेरिकाको न्यू जर्सीमा यिनको चाहिँ मृत्यु भएको थियो। भनेपछि कथन 2 र 3 सही छन्। विचार गर्नुहोस्, माथिका सही भनाइ कुन भनेको छ? सही भनाइ भनेपछि 2 र 3 मात्र, 2 र 3, अप्सन बी, 2 र 3 मात्र चाहिँ सही हो है त। ल साथीहरू, जर्मनीमा जन्मेका हुन्, एकदम सही। यिनी मरेको चाहिँ प्रिन्स्टन युनिभर्सिटी न्यू जर्सी अमेरिका युनाइटेड स्टेटमा मरे भने, यिनले 1921 मा नोबेल पुरस्कार पाएका थिए। नोबेल पुरस्कार केमा पाएका थिए? फोटो इलेक्ट्रिक इफेक्टमा। र यिनलाई चाहिँ के भनेर चिनिन्छ भन्दा, फादर अफ साइन्स भनेर चिनिन्छ है त। फादर अफ साइन्स, विज्ञानका पिता भनेर चाहिँ चिनिन्छ। हामी अर्को प्रश्नमा जाउँ। समूह फर्स्ट र सेकेन्डमा जोडा मिलाउनुहोस्। समूह 1 र 2 मा जोडा मिलाउँ त। ल साथीहरू, जगज्योति मल्ल, भूपतिन्द्र मल्ल, सिद्धि नरसिंह मल्ल, सूर्य मल्ल, वज्र योगिनीको रथ चलाउने, पञ्चाग्नि तापेर तपस्या गर्ने, तलेजु भवानीसँग पासा खेल्ने, न्यातपोलमा तन्त्रशास्त्रकी देवी सिद्धि लक्ष्मीको स्थापना गर्ने। ल,
एकातिर चाहिँ मल्ल राजाहरू छन्, अर्कोतिर चाहिँ उनीहरूले गरेका कर्तव्यहरू छन्, कामहरू छन्। तिनमध्ये चाहिँ कुन राजाले के गर्यो त्यो अनुसार कोड चुज गरौँ। अप्सन ए, बी, सी, डी साथीहरू। ल ल, जसले जसले बी भन्नुभएको छ त्यो चाहिँ सही हो है, बी हो, ठिक छ। एक थ्री, जगज्योति मल्लले चाहिँ तलेजु भवानीसँग पासा खेलेका थिए, ठिक छ, बीको। अनि भूपतिन्द्र मल्लले चाहिँ न्यातपोलमा तन्त्रशास्त्रकी देवी सिद्धि नरसिंह मल्लको स्थापना गरेका थिए। त्यसै गरी सिद्धि नरसिंह मल्लले चाहिँ वज्र योगिनीको रथ चलाउने काम गरेका थिए है। सूर्य मल्लले चाहिँ पञ्चाग्नि तापेर तपस्या गरेका थिए। निम्न कथन बारे विचार गर्नुहोस्। काठमाडौँ स्थित पशुपतिनाथको मन्दिर प्यागोडा शैलीको मन्दिर होइन, प्यागोडा शैलीको मन्दिर होइन भनिन्छ। दमा बाजा पञ्चे बाजा अन्तर्गत पर्दैन। नेवारी भाषा भारोपेली भाषा परिवारको भाषा हो। तरवार नाच गुरुङ समुदायमा प्रचलित नाच होइन। माथिका भनाइ मध्ये कुन भनाइ सही छैन अथवा छैनन्? भनाइ सही छैन अथवा छैनन्? भनाइहरू कुन चाहिँ सही हो? यसको सही उत्तर हो बी है त, यसको सही उत्तर हो बी। गलत छन् भनेको छ है, यसमा नझुक्यौँ। भनाइहरू सही छैनन्, गलत छन् भनेको छ, गलत हुनु पर्यो मिलाउनको लागि। ल, गलत। एक, दुई र चार चाहिँ गलत छन्। काठमाडौँ स्थित पशुपतिनाथको मन्दिर प्यागोडा शैलीमा बनेको होइन भनेको छ, हो, यो चाहिँ गलत भयो, बुझ्नुभयो? होइन भनेको छ, हो। दमा पञ्चे बाञ्चा अन्तर्गत पर्दैन, पर्छ, यो पनि गलत भयो, पर्छ। नेवारी भाषा भारोपेली भाषा परिवारको भाषा हो भनेको छ, यो चाहिँ सही हो, त्यसले चाहिँ छैनन् भनेछ, यो चाहिँ सही छ। ल, गलत चाहिँ यो पनि, तरबार नाच कुन नाच गुरुङ समुदायमा प्रचलित नाच होइन भनेको छ। ल, तरबार नाच चाहिँ गुरुङ समुदायमा प्रचलित नाच होइन, यो पनि ठिक छ। ल साथीहरू, माथिका मध्ये ठिक नभएको भनाइ चाहिँ एक, दुई, चार है त। ल, हामी अर्को प्रश्नमा जाउँ। अलैँची निर्यातमा विश्वमा नेपालको स्थान कति हो भनेको छ। अलैँची निर्यातमा विश्वमा नेपालको स्थान कति हो? कमेन्ट गरौँ, पहिलो, दोस्रो, तेस्रो र चौथो। यसको सही उत्तर हो पहिलो। अलैँची निर्यातमा नेपाल चाहिँ पहिलो हो है, अलैँची निर्यातमा चाहिँ नेपाल के हो? पहिलो राष्ट्र हो। ल, सौर्यमण्डलको सबैभन्दा सानो ग्रह कुन हो? मङ्गल, बुध, शुक्र, शनि। सबैभन्दा सानो ग्रह चाहिँ बुध, मर्करी है, मर्करी। बुध चाहिँ सबैभन्दा सानो ग्रह हो है त, बुध चाहिँ सबैभन्दा सानो ग्रह हो, सौर्यमण्डलको सबैभन्दा सानो चाहिँ ग्रह बुध हो भने सबैभन्दा ठुलो ग्रह चाहिँ के हो? बृहस्पति। अर्को प्रश्नमा जाउँ। घोडताप्रे नामक वनस्पतिको वैज्ञानिक नाम के हो? घोडताप्रे, घोडताप्रेको वैज्ञानिक नाम के हो? औषधि हुन्छ नि घोडताप्रे, सानो सानो झार, त्यसलाई टोप्रे झार पनि भन्छन् क्यारे। ल साथीहरू, घोडताप्रे वनस्पतिको वैज्ञानिक साइन्टिफिक नेम चाहिँ के हो? बटेरस अरिस्टासा, अरिस्टाटा, टेक्सस बुकाटा, सेन्टेला एजियाटिका, आर्गस कालामस। साथीहरू कमेन्ट गरौ त। यसको सही उत्तर हो सेन्टेला एजियाटिका, सेन्टेला एजियाटिका, घोडताप्रे अथवा, ल, घोडताप्रेको साइन्टिफिक नेम चाहिँ के हो त भन्दा सेन्टेला एजियाटिका, सेन्टेला एजियाटिका। घोडताप्रेलाई टोप्रे झार पनि भन्छ है, टोप्रेझार, सूर्यबाट सबैभन्दा नजिकको हो। मानव विकास सूचकाङ्कमा निम्न मध्ये कुन कुन समावेश गरिएको हुँदैन? मानव विकास सूचकाङ्कमा निम्न मध्ये कुन कुन समावेश गरिएको हुन्छ भनेको छ है। प्रजनन दर, अपेक्षित आयु, साक्षरता दर, स्कुलको औसत वर्ष, स्कुलको अपेक्षित वर्ष, प्रति व्यक्ति कुल राष्ट्रिय आय, मृत्यु दर, यो चाहिँ ठिक छ है त। साक्षरता दर चाहिँ हुँदैन, अरू सबै हुन्छ। ल, मृत्यु दर पनि हुँदैन। मानव विकास सूचकाङ्कमा निम्न मध्ये प्रजनन दर पर्छ, अपेक्षित आयु पर्छ, स्कुलको औसत वर्ष पर्छ, स्कुलको अपेक्षित वर्ष पर्छ, प्रति व्यक्ति कुल राष्ट्रिय आय पर्छ। ल, हामी अर्को प्रश्नमा जाउँ। सप्तकोशी नदीको सहायक नदी इन्द्रावती र सुनकोशी नदी मिसिने स्थानलाई के भनिन्छ? दोलालघाट, जयराम घाट, सूर्यघाट, बेनीघाट। सप्तकोशी नदीको सहायक नदी इन्द्रको इन्द्रावती र सुनकोशी मिसिएको दोभान, त्यसलाई के भन्छ?
दुलाल घाट, जयराम घाट, सूर्य घाट, बेनी घाट। यसको सही उत्तर हो दुलाल घाट। कहाँ पर्दछ? काभ्रे प्लान्चोकमा। दुलाल घाट काभ्रे प्लान्चोकमा पर्दछ है त। ल साथीहरू हामी अर्को प्रश्नमा जाउँ। कुन नदीको पौराणिक नाम हिमगङ्गा हो? हिमगङ्गा। कुन नदीको पौराणिक नाम हिमगङ्गा हो? हिमगङ्गा। कुन नदीको? लेखु। यसको सही उत्तर हो लेखु। है त। ल, नेपालको हावापानी निम्न मध्ये कुनले प्रभाव पार्दैन? नेपालको हावापानीमा प्रभाव नपार्ने तत्त्वहरू के हुन्? अक्षांश, सामुद्रिक दूरी, धरातलीय उचाइ, नदीको उपस्थिति। नेपालको हावापानीमा निम्न मध्ये कुन कुराले प्रभाव पार्दैन? अक्षांशले पार्छ, सामुद्रिक दूरीले पार्छ, धरातलीय उचाइले पार्छ, नदीको उपस्थितिले चाहिँ हावापानीमा प्रभाव पार्दैन है त। रसियाका अन्तिम राजा जार चाहिँ को थिए? रसियाका अन्तिम राजा, लास्ट किङ अफ रसिया, रसियाका अन्तिम राजा को थिए? रसियाको अन्तिम राजा को थिए? साथीहरू कमेन्ट गरौ त। निकोलस प्रथम, निकोलस द्वितीय, निकोलस तृतीय, निकोलस चौथो। निकोलस द्वितीय चाहिँ रसियाका अन्तिम राजा थिए। निकोलस द्वितीय को थिए? रसियाको अन्तिम राजा थिए। हामी अर्को प्रश्नमा जाउँ। तलका मध्ये जोडा मिलानमा कुन सही हो अथवा हुन्? ल, एकातिर चाहिँ देशहरू दिएको छ भने अर्कोतिर चाहिँ राष्ट्रिय खेल नेसनल गेम्स र कन्ट्रिजहरू दिएको छ। कुन कन्ट्रिजको कुन चाहिँ नेसनल गेम हो? अफगानिस्तान, बुक्कासी, बुजकासी हो, बुक्कासी भएछ, बुजकासी, बुजकासी, बुजकासी है, बुक्कासी होइन, बुजकासी। अफगानिस्तान, बुजकासी, बङ्गलादेश भलिबल, भुटान आर्चरी, भारत क्रिकेट। राष्ट्रिय गेम बुजकासी हो, यो चाहिँ ठिक छ है त। बङ्गलादेशको भलिबल यो चाहिँ होइन, बङ्गलादेशको चाहिँ भलिबल होइन, के हो त? कबड्डी, कबड्डी हो। भुटानको आर्चरी यो पनि ठिक छ। भारतको क्रिकेट यो पनि होइन, भारतको हकी है, हकी, भारतको हकी। ल, के ठिक भयो? एक र तिन मात्र भनेको अप्सन बी ठिक भयो। हामी अर्को प्रश्नमा जाउँ। सन् 2000 डिसेम्बर 29 मनाइँदै आएको जैविक विविधता दिवस हाल कहिले मनाइन्छ? जैविक यो त अगाडि आइसक्यो सायद, मैले भनिसकेँ होइन। ल, जैविक विविधता दिवस बायोडाइभर्सिटी डे चाहिँ कहिले मनाइन्छ? वर्ल्ड इन्टरनेसनल वर्ल्ड बायोडाइभर्सिटी डे मनाइन्छ। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस चाहिँ मे 22 मनाइन्छ है त। 23 मार्च 22 हो, 23 क्वेसन नम्बर 23 मार्च 22 हो है। ल, 24 ठिक बेठिक छुट्याउनुहोस्। रिभल्भरका आविष्कारक अमेरिकाका स्यामुएल कोल्ट हुन्। उत्तोलकको सिद्धान्त प्रतिपादन गर्ने इटालीका ग्यालिलियो ग्यालिली हुन्। साथीहरू, रिभल्भरका आविष्कारक अमेरिकाका स्यामुएल कोल्ट हुन्, यो भनाइ ठिक छ। उत्तोलकको प्रतिपादन गर्ने, उत्तोलक सिद्धान्तको प्रतिपादन गर्ने इटालियोका ग्यालिलियो ग्यालिली हुन्, यो चाहिँ ठिक छैन, यो चाहिँ हुन् आर्कमिडिज हुन् है। ल, हामी अर्को प्रश्नमा जाउँ। आर्थिक गतिविधि अन्तर्गत इन्फ्लेसन भन्नाले देखाएको मध्ये कुन अवस्थालाई बुझाउँछ? इन्फ्लेसनले चाहिँ देखाएको मध्ये कुन अवस्थालाई बुझाउँछ? इन्फ्लेसन भन्ने सुन्नुभएको छ? निर्यात भन्दा आयात बढी हुँदै गएको अवस्था, मौद्रिक तरलता अत्याधिक भएको अवस्था, लगातार मूल्य वृद्धि हुँदै गएको अवस्था, देशको मौद्रिक नीतिको पुनरावलोकन गर्नुपर्ने अवस्था। ल साथीहरू, निर्यात भन्दा आयात बढी भएको अवस्थालाई इन्फ्लेसन भनिन्छ? भनिँदैन। व्यापार आयात बढी भयो भने व्यापार घाटा भयो। मौद्रिक तरलता अत्याधिक कम भएको अवस्था पनि भनिँदैन। लगातार मूल्य वृद्धि हुँदै गएको अवस्था भनिन्छ। इन्फ्लेसन भनेको महँगी हो, नेपालीमा इन्फ्लेसन भनेको चाहिँ महँगी हो है त, महँगी हो है। इन्फ्लेसन भनेको चाहिँ महँगी हो, मूल्य वृद्धि भयो भने इन्फ्लेसन भएको भन्न सकिन्छ। मौद्रिक नीतिको पुनरावलोकन गर्नुपर्ने अवस्था पनि होइन,